नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो नेतृत्वमा पार्टी फुटाउन लागि भनेर सुनियोजित प्रचारबाजी भएको भन्दै खण्डन गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले बुधबार विज्ञप्ति जारी गर्दै पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न र पार्टीको नीतिनिष्ठ एकतालाई खदिलो बनाउन पार्टी पंक्तिलाई आग्रह समेत गरेका छन्। यही सिलसिलामा केही दिनदेखि हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी पनि विभाजित हुँदैछ। छजना सांसद लिएर झलनाथ खनाले संसदीय दल फुटाउँदैछन् भन्ने हल्ला बडो तीव्र रूपले फैलिएको छ। खनाले भनेका छन् केही अवांछित स्वार्थी र कम्युनिष्ट विरोधी तत्वहरूले सुनियोजित रूपले यस्तो प्रचार गरेका छन्। यस्तो हल्लाले पार्टी व्यापी रूपमा भ्रमको कुहिरो फैलाइएको भन्दै यस्तो भ्रममा नपर्न खनालले आग्रह गरेका छन्। खनालले मुलुकमा राजनीतिक शक्तिहरू ध्रुवीकरण हुने प्रक्रिया तीव्र रूपले अघि बढ़िरहेको र गत 21 फागुनबाट मुलुकमा नयाँ राजनीतिक समीकरणले आकार लिएको पनि बताएका छन्। नवनिर्वाचित सांसद सुहाङ नेवाङले आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। सांसदको रूपमा आफ्ना 3 प्राथमिकता रहेको बताउँदै उनले इलामेली जनताका समस्या समाधान, आवश्यक कानून परिमार्जन र सुशासन प्रवर्धनमा समन्वयकारी भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार सांसद पदको शपथ ग्रहणपछि पत्रकारहरूले सोधेका प्रश्नमा जवाफ दिने क्रममा नेङमाङले इलामेली जनताको मायाबाट आफू यहाँसम्म आइपुगेकाले इलामकै समस्या समाधानमा विशेष ध्यान दिने बताएका छन्। इलामको समस्यालाई समाधान गर्नको निम्ति मैले के कुराहरू उठाउनु पर्छ भनेर विशेष ध्यान हुन्छ उनले भने। विकासका धेरै काम भइरहे पनि कतिपय कानूनी र नीतिगत व्यवस्थाको अभावका कारण सुशासन कायम हुन नसकेको भन्दै उनले त्यस्ता समस्या समाधानमा समन्वयकारी भूमिका निर्वाह गर्ने बताएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्र प्रवर्धन तथा विकासका लागि कतिपय नीति परिमार्जन गर्नुपर्ने आवश्यकता भए त्यसलाई पनि आफूले ध्यान दिने उनले बताएका छन्। सांसदको रूपमा आफ्नो 3 प्राथमिकता रहेको जानकारी गराउँदै उनले थपे, बुबा सुभाष नेङमाङले देखाउनु भएको इमान र निष्ठापूर्वक यो सबै कामलाई पूर्णता दिने गरी म अगाडि बढ्छु।